मैले जतिखेर यो जिम्मेवारी मेरो कानमा आयो चुनौतीपूर्ण जिम्मेवारी चाहिँ कानमा आयो त्यस पश्चात मैले चाहिँ त्यो राति मलाई धेरै निद्रा परेन मैले सोचे यत्रो महत्त्वपूर्ण जिम्मेवारी राष्ट्रिय अन्तर्राष्ट्रिय जनताको जुन आँसु छ यो त्यो भूकम्पबाट पीडित भएको चाहिँ मान्छे म पनि हुँ घरभित्र चाहिँ बस्न नसकेर बाहिर पालमा चाहिँ बस्नुपर्ने अवस्था पनि भएको थियो मेरो बालबच्चाहरू भूकम्पको अवस्थामा चाहिँ भित्र थिएँ त्यो समग्र दृश्य सम्झेँ धरारबाट चाहिँ ढलेका ती दाजुभाइ दिदीबहिनीलाई सम्झेँ त्यसपछि मैले बिहान उठ्ने बित्तिकै घरको आँगनमा फुलेको एक थुङ्गा फुल टिपे र म सरासर धरारा गएँ यो एक थुङ्गा फुल चाहिँ जुन चढाएको छु त्यो फुलले चाहिँ मलाई मैले जति समयसम्म यो प्राधिकरणमा बसेर यो काम गर्ने छु अगाडि त्यसमा त्यो आँसु जुन थियो त्यो आँसुलाई मैले मुस्कानमा बदल्ने आमा बुवा दिदीबहिनी दाजुभाइहरूको विधवाहरूको त्यो मुस्कानमा बदल्ने खालको मलाई शक्ति प्राप्त हुन सकोस् सम्पूर्ण नेपाली जनताको साथ हुन सकोस्